वेल तपाईहरुले पनि देखिरहनु भएको हुन सक्छ मार्केटमा मानिसहरुले विविध पसलहरु गरेर एकदमै राम्रो मनग्य आम्दानी गरिरहेका हुन्छन् तपाईलाई पनि कुनै पसल गर्न मन लागेको हुन सक्छ पसल गरेर एकदम राम्रो आम्दानी गर्न इच्छा भएको हुन सक्छ कुन पसल गर्ने होला भनेर कन्फ्युजन भइरहेको हुन सक्छ कुन पसल गर्दा ठीक होला कुन पसल गर्दा बेठीक होला यस्तो सोचिरहनु भएको छ भने आजको यस भिडियोमा म तपाईलाई नेपालमा गर्न सकिने पाँच प्रकारको एकदमै प्रॉफिटेबल पसलहरुको बारेमा बताउँछु जुन पसलहरुलाई तपाईले एकदम सजिलै कम लगानीमा सुरु गर्न सक्नुहुन्छ यसमा रिस्क पनि एकदम कम छ स्कोप एकदम ज्यादा छ प्रॉफिट पनि एकदम ज्यादा छ यदि तपाई विदेशबाट भर्खरै आउनु भएको व्यक्ति हुनुहुन्छ र कुन बिजनेस गर्ने भन्ने सोचिरहनु भएको हुन सक्छ कुनै स्टुडेन्ट हुन सक्नुहुन्छ अथवा कुनै नयाँ बिजनेस सुरु गर्न चाहने युवा हुन सक्नुहुन्छ यो भिडियोले तपाईलाई एकदमै धेरै हेल्प गर्नेछ र भिडियो पुरा हेर्नु होला भिडियो सुरु गर्न भन्दा अगाडि यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने तुरुन्त च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिच्दिनु होला किनभने यस्तै बिजनेस र फाइनान्शियल नलेजसँग सम्बन्धित भिडियोहरु मैले तपाईहरुको लागि फ्युचरमा पनि लिएर आउने छु नाउ लेट्स स्टार्ट द लिस्ट एन्ड कम्प्लिट डिटेल अफ दिस प्रॉफिटेबल शॉप्स नम्बर एकमा रहेको छ मोबाइल रिपेयर एन्ड एक्सेसरी सप्स हेर्नुहोस् यो मोबाइल रिपेयर एन्ड एक्सेसरी सप्सको मार्केट स्कोप एकदमै राम्रो छ नेपालमा तपाईँलाई लागेको हुनसक्छ एकदम धेरै छन् मोबाइल पसलहरू त कसरी हुनसक्छ यसको स्कोप भनेर तर त्यस्तो होइन हेर्नुहोस् मोबाइल प्रत्येक व्यक्तिको हातमा छ प्रत्येक व्यक्ति प्रत्येक घरमा प्रत्येक व्यक्तिको हातमा मोबाइल हुन्छ आजकल त प्रत्येक व्यक्तिले स्मार्टफोन बोक्छन् हेर्नुहोस् स्मार्टफोन यसो खस्यो कि फुट्छ पानीमा यसो परेको बिग्रिन्छ मूल्य पनि महँगो पर्छ बनाएको चार्ज पनि महँगो पर्छ आजकल प्रत्येक व्यक्तिले महँगो राम्रै मोबाइल लिइरहेका हुन्छन् नेपालीहरूले पनि धेरैले आइफोनै लिन्छन् आइफोन महँगो हुन्छ आइफोन र बनाएको चार्ज पनि एकदम महँगो हुन्छ भने यस्तो अवस्थामा तपाईँले यो बिजनेस गर्नुभयो भने कस्तो राम्रो प्रफिट होला आफै विचार गर्न सक्नुहुन्छ यो बिजनेस सुरु गर्नको लागि सबभन्दा स्टेप वानमा तपाईँले के गर्नुपर्ने हुन्छ राम्रो रिपेयर सम्बन्धी ट्रेनिङ लिनुपर्ने हुन्छ सरकारले नेपालमा युवाहरूलाई स्वरोजगार दिनको लागि रोजगारी सिर्जना गर्नको लागि फ्री ट्रेनिङहरू उपलब्ध गराएको हुन्छ त्यो लिन सक्नुहुन्छ साथसाथै तपाईँले राम्रोसँग सिक्न चाहनुहुन्छ भने एकदम स्किल्ड टेक्निसियनसँग गएर उसँग पर्सनल्ली भेटेर उसँग प्र्याक्टिकल्ली पसलमै गएर तपाईँले सिक्न सक्नुहुन्छ केही महिना सिक्नुहोस् पाँच छ महिना एक वर्ष तपाईँले राम्रोसँग एकदम ट्रेनिङ बनाउनेसँग सम्बन्धित ट्रेनिङ लिनुहोस् सबभन्दा राम्रो तरिकाले चाहिँ बनाउनु सिक्नुहोस् एकदम एक्सपर्ट बन्नुहोस् बनाउनेमा त्यसपछि तपाईँले स्टेप टूमा के गर्न सक्नुहुन्छ दर्ता गरेर कुनै चल्ने मान्छेको भिडभाड हुने ठाउँमा मोबाइल रिपेयर एन्ड एक्सेसरी सप खोल्न सक्नुहुन्छ त्यसपछि तपाईँले स्टेप थ्रीमा के गर्न सक्नुहुन्छ मार्केटिङ गर्न सक्नुहुन्छ राम्रो तरिकाले कसरी मार्केटिङ गर्ने भने तपाईँलाई थाहा छैन भने माथि एउटा लिङ्क दिएको छ हेर्नुहोस् एकदम इम्पोर्टेन्ट छ यदि तपाईँ कुनै बिजनेसम्यान हुन्छ कुनै दोकान गरिरहनु भएको छ अथवा यो बिजनेस सुरु गर्न चाहनुहुन्छ भने तपाईँले अनिवार्य त्यो मार्केटिङ मेथड्सहरूलाई युज गर्नुपर्ने हुन्छ त्यो मार्केटिङ मेथड्सहरू तपाईँले काम गर्नुभयो भने सुरुवातको चरणमा केही गाह्रो हुनसक्छ मानिसहरूले आजकल मोबाइल पसललाई अलिक विश्वास गर्दैनन् जस्तो भए त्यस्तै मोबाइल पसललाई किनभने उनीहरूले मोबाइल बनाउन दियो झन् बिगारिदिने हो कि ओरिजिनल पार्ट्सहरू निकालेर डुप्लिकेट हालिदिने हो कि अथवा नबिग्रेको सामानलाई पनि बिग्रेको भनिदिने हो कि ठग्ने हो कि भन्ने शङ्का प्रायः मानिसहरूले गरिरहेका हुन्छन् त्यसैले तपाईँले एकदम पारदर्शी तरिकाले काम गरिदिने मानिसहरूलाई सिसिटिभीको व्यवस्था गरिदिने सिसिटिभीमा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको मोबाइल कसरी बनाइयो भनेर यसरी तपाईँले पारदर्शी रूपमा देखाइदिन सक्नुहुन्छ मानिसहरूलाई जेन्युन तरिकाले जुन बिग्रेको छ त्यही बिग्रेको बनाएर राम्रो रेटमा चाहिँ तपाईँले काम गरिदिनु भयो भने रेगुलर कस्टमरको नेटवर्क तपाईँले सजिलै बनाउन सक्नुहुन्छ यसमा तपाईँले अनलाइन सर्भिस पनि सुरु गर्न सक्नुहुन्छ कसैको पनि मोबाइल बिग्रियो भने घरमै गएर मोबाइल पिकअप गरिदिने बिग्रेको मोबाइल र बनाएर घरमै ल्याइदिने यस्तो सर्भिस तपाईँले सुरु गर्न सक्नुहुन्छ यसको लागि फेसबुक पेज बनाउन सक्नुहुन्छ टिकटक एकाउन्ट बनाउन सक्नुहुन्छ अथवा तपाईँले वेबसाइट बनाउन सक्नुहुन्छ त्यहाँ लगइन गरेर आफ्नो समस्या के भएको त्यो भनेपछि तपाईँ सम्पर्क गरेर चाहिँ सम्बन्धित जुन बिग्रेको मोबाइलको धनीकोमा गएर चाहिँ त्यो मोबाइल पिकअप गरेर लिएर आएर बनाएर उसलाई डेलिभरी गरिदिने यस्तो सुविधा पनि तपाईँले ल्याउन सक्नुहुन्छ यस्तो कसरी गरिरहेका छन् छैन मोबाइल घरबाटै पिकअप गरेर मोबाइल बनाएर घरमै पुर्याइदिने सेवा कसैले सुरु गरेको छैन तपाईँले गर्न सक्नुहुन्छ अरूले नगरेको काम सुरु गर्नुहोस् हेर्नुहोस् तरकारी घर घरमा पुर्याएर पनि के साध्य हुन्छ भने तपाईँलाई लाग्न सक्छ तरकारी घर घरमा पुर्याएर अरबौँको कम्पनी बनेका छन् विश्वमा हेर्नुहोस् तरकारी घर घरमा पुर्याएर पाँच रुपियाँ दस रुपियाँ नाफा हुने तरकारी घर घरमा पुर्याएर चाहिँ अरबौँको बिजनेस खडा गरेका छन् मानिसहरूले भने तपाईँले मोबाइल रिपेयर गरेको बापत प्रायः 5,000 त नर्मल चार्ज लिएकै हुन्छ भने त्यत्रो चार्ज लिएको हुन्छ भने हामीले यो अनलाइन सुविधा किन दिन सकिँदैन सकिन्छ आजकल आइफोनको लेटेस्ट मोडल यदि तपाईँको बिग्रियो भने तपाईँ कुनै पसलमा जानुभयो भने छोको पनि 5,000 लिएको छ हेर्नुहोस् यस्तो छ अवस्था यसै कारणले गर्दा तपाईँले पनि यसमा एकदम राम्रो प्रफिट आर्जन गर्न सक्नुहुन्छ यसमा कुनै पनि डाउट छैन कि प्रफिट हुँदैन भनेर चाहिँ प्रफिट एकदम राम्रो हुन्छ हेर्नुहोस् नेपालमा केही सम्भावना छैन भन्ने व्यक्तिको वास्तवमा कमजोरी के हो भने उसको भित्र केही सम्भावना छैन नेपालमा केही सम्भावना नभएको होइन तपाईँमा केही सम्भावना छैन नेपालमा केही पनि छैन भने तपाईँभित्र केही पनि छैन तपाईँभित्र यदि छ स्किल छ
तपाईँसँग टेक्निकल स्किल छ, तपाईँसँग कुनै प्रोफेसनल स्किल छ भने नेपालमा एकदम सम्भावना छ, तपाईँसँग केही स्किल छैन भने नेपालमा पनि केही सम्भावना छैन। त्यसै कारणले गर्दा कहिले पनि यो नसोच्नुहोस् कि नेपालमा केही सम्भावना छैन, सम्भावना नेपालमा नभएको होइन, तपाईँमा नभएको। यो मोबाइल रिपेयर एन्ड एक्सेसरी सपमा तपाईँले के गर्न सक्नुहुन्छ, एक त मोबाइल रिपेयर गरेर पनि आमदानी गर्न सक्नुभयो, अनलाइन सिस्टम ल्याएर तपाईँले थप त्यसमा एक्स्ट्रा इन्कम गर्न सक्नुभयो, साथसाथै तपाईँले मोबाइल एक्सेसरीजहरू बेचेर पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। अब हेडफोन हुन्छ, चार्जर हुन्छ, चार्जर केबल हुन्छ, तपाईँको इयरबड्सहरू हुन्छ, विविध स्मार्ट वाचहरू हुन्छ, यसमा हरेक कुरा तपाईँले कभरहरू हुन्छ, हरेक कुराहरू जोड्न सक्नुहुन्छ, हरेक कुराहरूलाई एड गर्न सक्नुहुन्छ, साथसाथै नयाँ मोबाइलहरू पनि एड गर्न सक्नुहुन्छ, भ्याटमा दर्ता गरेर नयाँ मोबाइललाई पनि एड गर्न सक्नुहुन्छ, डिलर्सहरूसँग गएर मोबाइल ल्याउन सक्नुहुन्छ, रिटेल प्राइसमा बेचेर त्यसमा पनि तपाईँले एकदम राम्रो प्रफिट आर्जन गर्न सक्नुहुन्छ। सुरुवातको चरणमा केही गाह्रो हुनसक्छ, तर तपाईँले राम्रो काम गर्दै जानुभयो भने पछि तपाईँलाई स्टाफ थप्नुपर्ने जरुरी हुन्छ, अन्य रिपेयर गर्ने मान्छेहरूलाई पनि जोड्नुपर्ने जरुरी हुन्छ, यस्तो हुँदै जान्छ। यसै कारणले गर्दा जेन्युन तरिकाले तपाईँले काम गर्नुभयो, रेगुलर कस्टमरको नेटवर्क बनाउनु भयो, माथि बताएका मार्केटिङ मेथड्सहरूलाई युज गरेर तपाईँले काम गर्नुभयो भने यो बिजनेसमा महिनाको 1,00,000 माथि तपाईँले एकदम सजिलै आमदानी गर्न सक्नुहुन्छ। नेपालमै बसेर आफ्नो परिवारसँग बसेर आरामदायक तरिकाले उद्यमी बनेर व्यवसायी बनेर राम्रो जीवन बाँच्न सक्नुहुन्छ। यसै गरी 2 नम्बरमा रहेको छ प्लम्बिङ सर्भिस एन्ड हार्डवेयर सप। हेर्नुहोस् यो प्लम्बिङ सर्भिस एन्ड हार्डवेयर सपको स्कोप पनि नेपालमा एकदमै राम्रो छ। यसको लागि पनि स्टेप 1 तपाईँले के गर्नुपर्ने हुन्छ, ट्रेनिङ लिनु जरुरी हुन्छ। ट्रेनिङ लिनुको लागि सरकारको तर्फबाट पनि प्रत्येक महिना बजेट आइरहेको हुन्छ। हेर्नुहोस् सरकारको बजेट कसरी चप हुन्छ, सरकारको बजेट युवाहरूलाई स्वरोजगार दिनको लागि आइरहेको हुन्छ प्रत्येक वर्ष। के गर्छन्, नक्कली मान्छेहरूको नाम लिँदै, नक्कली मान्छेहरूको यत्तिकै लिस्ट पढ्दै, कोही ट्रेनिङ लिएको छैन त्यत्तिकै नाम लिस्ट दिँदै के गर्छन्, बुझाइदिन्छन् यो व्यक्तिले ट्रेनिङ लियो भनेर। त्यसपछि माथिदेखि सेटिङ भएको हुन्छ, प्रत्येक व्यक्तिले खाँदै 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 त्यो बजेटलाई के गरिदिन्छन्, चप गरिदिन्छन्। त्यसै कारणले गर्दा यदि तपाईँ जेन्युन तरिकाले सिक्न चाहनुभयो भने चाहिँ सरकारबाट आएको त्यस्तो प्रोग्रामहरूमा तपाईँ राम्रो तरिकाले सिक्छु भनेर जानुभयो भने तपाईँलाई सिकाउँछन् पनि। यो भनेको तपाईँ हामी जस्तै युवाकै कमजोरी हो, यदि हामीले राम्रोसँग सिक्ने इच्छा राख्यौँ भने चाहिँ यस्तो ट्रेनिङहरू सरकारले प्रत्येक महिना चाहिँ फ्री ट्रेनिङहरू कति ल्याएको हुन्छ। यसरी तपाईँले फ्री ट्रेनिङ लिन सक्नुहुन्छ, अथवा अझै राम्रोसँग सिक्छु भन्नुहुन्छ भने प्रोफेसनल कुनै राम्रो एक्सपिरियन्स मेकानिक्स कोमा गएर तपाईँले प्र्याक्टिकली पर्सनली भेटेर सिक्न सक्नुहुन्छ, र राम्रोसँग सबै कुराहरू सिकिसकेपछि अब तपाईँले यो बिजनेस सुरु गर्नु भने एकदमै राम्रो हुनसक्छ। यो बिजनेसको स्कोप नेपालमा एकदम राम्रो छ। कसरी छ भने तपाईँलाई लाग्न सक्छ, हेर्नुहोस् प्रत्येक व्यक्तिको घरमा पाइपलाइन हुन्छ, अब कहिले के फुट्छ, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ। प्लम्बरलाई बोलायो, यसो एउटा सामान्य काम गरेको पनि 1,000-1,500 रुपियाँ लिन्छ। अब नयाँ नयाँ घरहरू बन्दैछन्, नयाँ नयाँ घरमा प्लम्बिङको सबै सेवा दिए बापत, सबै जडान काम गरे बापत कति चार्ज लिख्छ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। 50,000-1,00,000 सजिलै लिख्छ। यसरी तपाईँले यो बिजनेसबाट एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। विविध नयाँ नयाँ घरहरू बनिरहेको ठाउँमा गएर ठेकदारसँग सम्झौता गरेर अरूले भन्दा सस्तो रेटमा क्वालिटीको काम गरिदिएर तपाईँले त्यहाँ चाहिँ इन्कम गर्न सक्नुहुन्छ। सोसियल मिडियाबाट मार्केटिङ गर्न सक्नुहुन्छ, विविध मन्थली प्याकेज ल्याउन सक्नुहुन्छ, इयरली प्याकेज ल्याउन सक्नुहुन्छ, प्रत्येक व्यक्तिको घर घरमा गएर चाहिँ तपाईँ प्याकेज दिन सक्नुहुन्छ। तपाईँको वर्षभरि प्लम्बिङ सम्बन्धी जति पनि समस्या आउँछ त्यो सबै म बनाइदिन्छु, पार्ट्स बाहेक सर्भिसको म 1 रुपियाँ चार्ज लिख्दिनँ, त्यसको बापत तपाईँले इयरली यति प्याकेज 500,000 कति हुन्छ। 1,000 रुपियाँ तपाईँले 1,000 घरबाट लिनुभयो भने के हुन्छ, 1,00,000 रुपियाँ आम्दानी हुन्छ। हेर्नुहोस् एक थुकी सुकी 100 थुकी नदी भन्ने सिद्धान्त हामीले सधैँ बुझ्नुपर्ने हुन्छ। यो बिजनेसमा सबभन्दा ठुलो कुरा भनेको विश्वास हुन्छ। हेर्नुहोस् हरेक टेक्निकल कुरामा जहिले पनि विश्वासको सबभन्दा महत्त्वपूर्ण खेल हुन्छ। मानिसहरूले विश्वास गर्दैनन्, आयो भने झन् बिगारिदिने पो हो कि भन्ने हुन्छ, एक्सपिरियन्स व्यक्तिको खोजी गरिरहेका हुन्छन् मानिसहरूले। त्यसै कारणले गर्दा तपाईँले सुरुमा विश्वास दिलाउनु पर्ने हुन्छ कस्टमरलाई कि तपाईँले एकदम राम्रोसँग सेवा दिनुहुन्छ। तपाईँले अब हार्डवेयर सप पनि जोड्नु भएपछि के हुन्छ, हार्डवेयर सपमा चाहिँ यदि तपाईँसँग राम्रो लगानी गर्ने पैसा छैन भने तपाईँले आफ्नो कामसँग सम्बन्धित पार्ट्सहरू राख्न सक्नुहुन्छ। जस्तै पाइपहरू, विभिन्न पार्ट्सहरू, टुटीहरू, विविध जति पनि प्लम्बिङसँग सम्बन्धित पार्ट्सहरू छन् त्यो सासाना पार्ट्सहरू सबै राख्न सक्नुहुन्छ। ठुल्ठुलो महँगो महँगो सामानहरू नराखिकन चाहिँ नर्मल जुन रेगुलर बिग्रिरहने सामानहरू छन् र रेगुलर तपाईँले बनाउँदाखेरि युज हुने सामानहरू छन् ती सामानहरू राख्न सक्नुहुन्छ। सामानबाट छुट्टै प्रफिट भयो, सर्भिसबाट छुट्टै प्रफिट भयो। सामान बेचेर पनि प्रफिट हुनुभयो, सर्भिसबाट पनि प्रफिट हुनुभयो। अब तपाईँले कुनै ठेकदारसँग कन्ट्र्याक्ट लिनुभयो, त्यहाँ आफ्नो सामान दिनुहुन्छ, आफ्नो सामानबाट पनि प्रफिट हुनुभयो। तपाईँले त्यहाँ सर्भिस दिनुहुन्छ, सर्भिसबाट पनि प्रफिट भयो। कुनै घरमा गएर प्लम्बिङको सेवा दिनुहुन्छ, त्यसबाट नि प्रफिट भयो। र त्यहाँ सामान पनि दिनुहुन्छ, पार्ट्स पनि दिनुहुन्छ, पार्ट्स पनि लाग्छ, त्यहाँ पार्ट्सबाट पनि छुट्टी आउने भयो। यसरी तपाईँले एकदमै पार्ट्सबाट छुट्टै, सर्भिसबाट छुट्टै, यसरी एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। महिनाको 2-4 लाख रुपियाँ इन्कम गर्नको लागि यसमा केही पनि गाह्रो छैन। महिनाको 2-4 लाख रुपियाँ कसरी कमाउन सकिन्छ सर भन्ने सोच्नुहुन्छ भने तपाईँ कुनै एउटा राम्रो प्लम्बरलाई गएर सोध्नुहोस् तपाईँले महिना कति कमाउनुहुन्छ भनेर। उसले
प्लम्बिङ सेवा दिए बापत मात्रै पनि 50,000 1,00,000 सजिलै कमाएको हुन्छ। अब हार्डवेयर पनि तपाईले त्यसमा जोड दिनुभयो, साथै तपाईले अनलाइन सर्भिस पनि ल्याउनु भयो, अलिकति डिजिटलाइज तरिकाले तपाईले काम गर्नुभयो, अलिकति फरक तरिकाले काम गर्नुभयो भने तपाईले एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। धेरै जसो प्लम्बरहरुको समस्या के हो भने उनीहरुले फरक तरिकाले काम गर्न सक्दैनन्, डिजिटलाइज तरिकाले काम गर्न सक्दैनन् किनभने मार्केटिङको राम्रो ज्ञान हुँदैन। अब जस कतै काम भयो भने गर्छन् नत्र गर्दैनन्। तर तपाईले मार्केटिङ राम्रो गर्नुभयो, स्टेप 1 मा तपाईले स्किलहरु सिक्नुभयो र स्टेप 2 मा तपाईले दर्ता गरेर राम्रोसँग सुरु गर्नुभयो र माथि जुन यो लिंकमा आई बटनमा एउटा लिंक दिएको छ मार्केटिङ टिप्सको लिंक्सहरू मार्केटिङ मेथड्सको लिंक, त्यसमा गएर तपाईले हेर्नुभयो, त्यो अनुसारले मार्केटिङ गर्नुभयो, अन्य मार्केटिङ मेथडहरूलाई पनि तपाईले समायोजन गरेर तपाईले राम्ररी यो बिजनेसलाई अगाडि बढाउँदै लैजानु भयो भने यो बिजनेसले तपाईलाई नेपालमै बसेर एकदमै मनोज्ञ आम्दानी दिन सक्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ मेकअप स्टुडियो एन्ड पार्लर। हेर्नुहोस् यो मेकअप स्टुडियो एन्ड पार्लरको स्कोप नेपालमा एकदम राम्रो छ। आजकल प्राय महिलाहरू तथा पुरुषहरू प्रत्येक महिना पार्लरमा गएर विविध सेवाहरू लिने गर्छन्। फेसियल गर्ने, ट्रिटमेन्ट गर्ने, हेयर स्ट्रेट गर्ने, कपाल काट्ने, नेल आर्टहरू गरेदेखि लिएर विविध यो पार्लरसँग सम्बन्धित सेवाहरू लिने गर्छन्। यदि कसैको बिहा हुँदैछ र ब्राइडल मेकअप गर्नु पऱ्यो भने एकदम नर्मल सामान्य मेकअप गरेको पनि कम्तीमा 5,000 लिख्छन्। एकदम राम्रो हेभी मेकअप गरियो भने चाहिँ 10-15,000 लिख्छन्। यसरी यो बिजनेसको स्कोप एकदमै दिन प्रतिदिन बढ्दैछ, एकदम राम्रो प्रफिट हुनसक्छ। यसमा पनि तपाईँले स्टेप 1 मा के गर्नुपर्ने हुन्छ, ट्रेनिङ लिनुपर्ने हुन्छ। अघि बताए जसरी तपाईँले सिटिबिटीमा अथवा कुनै ट्रेनिङ सेन्टरमा गएर अथवा कुनै एक्सपिरियन्स ब्युटिसियनसँग गएर एक्सपिरियन्स व्यक्तिसँग गएर चाहिँ तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। केही महिना राम्रोसँग ट्रेनिङ लिने, ट्रेनिङ चाहिँ तपाईँले सबै विषयमा लिनु जरुरी हुन्छ। हेयर कटिङसँग सम्बन्धित, फेसियलसँग सम्बन्धित, मेकअपसँग सम्बन्धित, नेल आर्टसँग सम्बन्धित, यस्ता पार्लरमा जति पनि सेवाहरू दिइन्छ त्यससँग सम्बन्धित ट्रेनिङहरू तपाईँले केही समय खर्च गरेर लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले मेकअप स्टुडियो एन्ड पार्लर सप खोल्न सक्नुहुन्छ। यसमा तपाईँले लेडिज र जेन्ट्स दुइटैको लागि हुने गरी ह्यान्डसम एन्ड ब्युटी पार्लर भनेर दुइटै मिक्स गरिदिन सक्नुहुन्छ। किनभने आजकल पुरुषहरू पनि हेयर कटिङ गर्नको लागि ह्यान्डसम पार्लर जान्छन्, ह्यान्डसम पार्लर जान्छन्, हेयर कटिङ गर्छन्, त्यहाँ मजाले नुहाइदिन्छ, मसाज गरिदिन्छ, त्यसपछि के हुन्छ, आनन्द फिल हुन्छ। त्यो आनन्द बापत उनीहरूले के गर्छन्, बाहिर सैलुनमा भन्दा 4-5 गुणा बढी त्यहाँ पैसा तिर्न पनि तयार हुन्छन्। किनभने सबैभन्दा ठुलो कुरा फिल हो, सेटिस्फ्याक्सन सबभन्दा ठुलो कुरो हो, आनन्द वाव वाव फिल हुनु पऱ्यो। किनभने तपाईँको पसलमा यदि कुनै कस्टमर आएर वाव फिल गर्छ भने त्यही वाव फिलले नै तपाईँले इन्कम गर्ने हो। कुनै पनि व्यक्ति फिलिङ्सलाई पैसा दिन्छ, कसैलाई पनि तपाईँले भ्यालु क्रिएट गर्न सक्नुभयो, भ्यालु दिन सक्नुभयो भने त्यसले तपाईँलाई एकदम राम्रो इन्कम दिन सक्छ। त्यसैले तपाईँले पनि वाव फिल हुने हिसाबले चाहिँ तपाईँले यो बिजनेस सुरु गर्नुभयो भने एकदमै राम्रो इन्कम हुनसक्छ। त्यसै गरी तपाईँले आफ्नो त्यो पसलमा कस्मेटिक सामानहरू पनि एड गर्न सक्नुहुन्छ। आफ्नो जुन कस्टमर छ उनीहरूलाई नै सामान बेच्न सक्नुहुन्छ। राम्रो चल्ने ठाउँमा छ भने त्यहाँ अन्य कस्टमरहरूलाई पनि सामान बेच्न सक्नुहुन्छ। यसरी सामानबाट पनि छुट्टै आमदानी गर्न सक्नुहुन्छ र सेवाबाट पनि छुट्टै आमदानी गर्न सक्नुहुन्छ। सुरुवातको चरणमा केही गाह्रो हुनसक्छ रेगुलर कस्टमरको नेटवर्क बढाउन। स्टेप 1 मा तपाईँले स्किल सिक्नुभयो, स्टेप 2 मा तपाईँले दर्ता गरेर पसल खोल्नुभयो र स्टेप 3 मा इम्पोर्टेन्ट काम भनेको मार्केटिङ गर्नुपर्ने हुन्छ। मार्केटिङ कसरी गर्ने तपाईँलाई थाहा छैन भने माथि आई बटनमा एउटा भिडियो दिएको छ, त्यो भिडियो हेर्नुहोला। त्यो भिडियोमा मार्केटिङ गर्ने धेरै मेथड्सहरूको बारेमा बताएको छ। त्यो भिडियो अनुसार तपाईँले काम गर्नुभयो भने र अन्य मार्केटिङ मेथड्सहरूलाई पनि समायोजन गरेर तपाईँले अगाडि बढ्दै जानुभयो भने महिनाको 1,00,000 भन्दा माथि तपाईँले एकदमै सजिलै आमदानी गर्न सक्नुहुन्छ। र यो बिजनेसमा स्कोप के छ भने तपाईँले पछि यो बिजनेसलाई विभिन्न ब्रान्चहरूमा पनि रूपान्तरण गर्न सक्नुहुन्छ। बिजनेस ठुल्ठुलो हुँदै गएपछि स्टाफहरू थप्न सक्नुहुन्छ, विविध ब्रान्चहरू खोल्दै जान सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ गुरुङ ब्युटी पार्लर पोखरामा एउटा उदाहरणको रूपमा रहेको छ। गुरुङ ब्युटी पार्लरले अहिले पोखरामा विविध ठाउँमा ब्रान्चहरू खोलेको छ। यसमा तपाईँले पार्लर र ब्युटिसियनसँग सम्बन्धित हरेक प्रकारको सेवाहरू पाउनुहुन्छ। यही बिजनेसलाई तपाईँले डिजिटलाइज गरेर अनलाइनको दुनियाँमा पनि लान सक्नुहुन्छ। फेसबुक टिकटकमा तपाईँले भिडियोहरू हालेर मार्केटिङ गर्न सक्नुहुन्छ, बुस्ट गर्न सक्नुहुन्छ। विविध अप्सन्सहरू छ मार्केटिङ गर्ने, ती सबै मार्केटिङ मेथड्सहरूलाई युज गरेर तपाईँले यो बिजनेसलाई अगाडि बढाउँदै लैजानु भयो भने नेपालमै बसेर तपाईँले एकदम मनोज्ञ आमदानी गर्न सक्नुहुन्छ। ओके, आजको लागि यति नै। आज हामीले 3 प्रकारका प्रफिटेबल बिजनेस सप्सहरूको बारेमा चर्चा गऱ्यौँ। बाँकी रहेका 2 सप्सहरूको बारेमा हामी अर्को एपिसोडमा चर्चा गर्नेछौँ, किनभने एउटै भिडियोमा राख्दा भिडियो धेरै लामो हुन जान्छ। अर्को भिडियोमा बाँकी रहेका 2 प्रफिटेबल सप्सहरूको बारेमा चर्चा गर्नेछु। यदि यो भिडियो तपाईँलाई मन पर्यो र यसले तपाईँलाई केही हेल्प गरेर अन्यलाई केही हेल्प गर्न सक्छ भन्ने लाग्छ भने तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि यस्तै बिजनेस र फाइनेन्सियल नलेजसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हेभ अ गुड टाइम।